चुनावी जनसभाको अन्तिम दिन सम्बोधन गरिरहेको थिएँ। मैले त्यो दिन प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई थुप्रै संचार कर्मी मित्रहरूले सोधेका थिए, जेसिसको ककस कार्यक्रममा सोधेका थिए कि लाल झण्डाको फूल ओढेर नगरपालिकामा जागिर खाएका छन्, आज लाल खोल उडेर जनताको करमाथि हाली मुहाली गरिरहेको छ, त्यो लाल खोल ओढेको कर्मचारीलाई के गर्नुहुन्छ? मैले भनेको थिएँ मान्छेलाई सुध्रिने मौका दिइनेछ, सुध्रिएन भने उनीहरूको विदाई गरिनेछ। कर्मचारी थिए लाल खोल ओढेर जागिर खाएका, 40 सर्टिफिकेट वाला, त्यसलाई विदाई गरिसकियो। एकजना थिए इन्जिनियर राम खड्का, जसले घर नक्सा सम्पन्नमा कागज लिएका थिए। मैले सोधे फल्लाको घर नक्सा सम्पन्नमा कति पैसा खायो? 10 ठिङ उभेर बोल्न सकेन। अनि संस्कृतमा कहाँ व्यत छ मौन स्वीकृति लक्षणम तिमी भ्रष्ट हौ, यो गेट आउट, योर जॉब इज फिनिश्ड, योर जॉब इज फिनिश्ड, गेट आउट। अनि पत्रकारले लेखे मेयर द्वारिकलाल चौधरीले इन्जिनियरलाई घिसार्दै लछार्दै पछार्दै गेटसम्म गलहत्यायो। लैला मजनुको फिल्ममा लैलालाई पिट्दा मजनुलाई दुख्थ्यो, मजनुलाई पिट्दा लैलालाई दुख्थ्यो। आज भ्रष्टाचारीलाई निकाल्दा केही पत्रकार रोइरहेको छ। कस्तो प्रेम, कस्तो प्रेम! मैले भ्रष्टहरू अर्कोलाई भने तिमी भ्रष्टाचारी हौ, के प्रमाण? व्यापारीले सामान तिमीलाई दिन्छु नगरपालिकामा भन्दाखेरि कम रेट, भुक्तानी लिँदा बढी रेट, यो भन्दा बढी प्रमाण के चाहिन्छ? त्यसकारण सुरक्षित अवतरणको बाटो दिन्छु। अहिलेसम्म जागिर खायो, राजीनामा देऊ, अन्यथा यो सेतो सर्ट निलो पेन्ट मा टाई झुन्ड्याएर जागिर खाने जन कारवाही हुन्छ, म आभार गर्छु। मलाई टेलिभिजनमा सोधेको थियो जन कारवाही कस्तो गर्ने, भाटे कारवाही, मैले भने गन्दिन, जनतालाई आह्वान गर्छु, यी हुन् भ्रष्टाचारी, तिनलाई कालो मोसो लगाएर टिन ठटाएर सहर घुमाइनेछ। प्रवक्ता मित्रले भन्नुभयो 1956 चीनमा महान सर्वा सांस्कृतिक क्रान्ति सुरुवात सत्तारूढ पार्टीकै अध्यक्ष कमरे माओ सोचिङले गर्नुभएको छ। मैले पनि यहाँ भने, यहाँ पनि अहिले 2/3 कम्युनिस्ट सरकार छ अभूतपूर्व, तर अहिले पनि भ्रष्टाचार व्याप्त छ। त्यसकारण यहाँ पनि त्यो अभियान चल्न जरुरी छ। त्यसैले मैले दुर्गा पार्टी प्यारिसमा आफ्नै पार्टीका जिल्ला कमिटीको सदस्यलाई झप्पर हानेर महान नेपाली चाहे नेता होस् चाहे कार्यकर्ता होस् सबैको छानबिनको माग गर्छौ। हिम्मत छ कुनै नेता कार्यकर्तालाई? चौधरी पनि 31 राजनीति गरिरहेको छ र आज पैतृक सम्पत्ति आधा सकियो, तर द्वारिक चौधरीलाई कुनै चिन्ता छैन। रजनीश ओसो भन्नुहुन्छ एउटा ट्रेनमा यात्री गरिरहेको, ट्रेन पल्टिँदाखेरि एउटाको आँखा फुट्यो, अनि ती यात्री भन्छ धन्य प्रभु, एउटा त जोगाइदिनुभयो, त्यसकारण धन्य आधा सम्पत्ति जोगिएकै छ 31 राजनीति गर्दा। अर्का यात्री थिए एउटा खुट्टा काट्यो, अनि भन् धन्य प्रभु एउटा त जोगाइदिनुभयो, पैसा कि टेकेर पनि हिँड्न पाइन्। अनि अर्को यात्रीको ढाडा भाँचियो, हिँड्नु गर्न सक्दैन, व्हील चेयरमा मात्र हिँड्यो, धन्य प्रभु पान त
जोगाइदिनु भयो, त्यसकारण द्वारिक चौधरी पनि सकारात्मक पोजिटिभ एटिच्युड लिएर हिँड्छ। भ्रष्टाचार व्याप्त छ तर भ्रष्टाचार निर्मूल गर्न सकिन्छ, सकिन्छ। हामी सबै जाग्यौँ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि हजारौँ हजारौँ बलिवेदीमा चढ्यौँ। अब हामी फेरि पनि अर्को बलिदानी गर्न सक्दैनौँ। अब आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरको दिशामा बढ्नु छ। समाजमा अनेकौँ विकृति छ, समाजमा भ्रष्टाचार व्याप्त छ। यो देखिरहँदाखेरि म एक उर्दू शायरी सम्झिन्छु, बर्बाद गुलिस्ता गर्ने का एक ही उल्लू काफी है, हर साख में उल्लू बैठे गुलिस्तान जामे क्या होगा। भ्रष्टाचार कहाँ छ? लाल खोल ओलेर भ्रष्टाचार गरिरहेको छ। आज इटेरी खाने पानीमा 18 वर्षदेखि अध्यक्ष पद खाइरहेको छ। यो 18 वर्ष, जबकि बाराक ओबामा पनि अमेरिकाको राष्ट्रपति 8 वर्ष भन्दा भएर जसले त्यत्रो पावर इन्जोय गर्छ। इटेरी खाने पानीमा के त्यत्रो स्वाद छ? 18 वर्षदेखि अध्यक्ष पद नछाड्ने यो लोकतन्त्रको भद्दा नमुना के हुन सक्छ? त्यो अध्यक्षको पनि सम्पत्ति छानबिन हुनुपर्छ। 20 वर्ष अगाडि खोले खान नपाएका आज शीर्ष महलमा निवास गर्छन्, सार्वजनिक जग्गा ऐलानी हडपेर। त्यसकारण होसियार, अब डोजर तिनै खाने पानीको अध्यक्षको शीर्ष महलमा लगाएर डोजर अभियान सुरु। चाहे पार्टीले नक्सा पास नगरिकन भवन बनाएको होस्, चाहे व्यापारीहरूको कुनै कम्प्लेक्स होस्, अब डोजर फेरि चल्छ। मैले आदेश दिइसकेको डोजर चल्छ। यहाँ खोला नाला पैनी मिचेर अलिसान महट ठड्याउने इटहरी बासीले डुबाएको टुलु टुलु हामी जनप्रतिनिधि हेर्न सक्दैनौँ। गएको वर्ष महलमा 4 दिन डोजर चलाएको थिए, अनि इन्जिनियरहरू भन्छन् डोजर चलाउने पैसा छैन, डोजर चलाउने कार्यविधि छैन। मैले भने यो पनि चुनावी खर्च लेख्नुहोस् तपाईँहरू गर्नुहुन्न भने म आफ्नै घडेरी बेचेर डोजर चलाइदिन्छु। धेरै विकृति छ, धेरै विकृति छ। मैले घर नक्सा शाखा र योजना शाखाले भनेको छु, अब इटहरी उपमहानगरपालिकाको कुनै ठेक्का पट्टा गर्दा, कुनै कोटेसन गर्दा, कुनै घर नक्सा पास गर्दा, कुनै उपभोक्ता समितिले बाटो निर्माणको काम गर्दाखेरि 1 पैसा पनि लिएको थाहा पाए भने जागिर खलास, जागिर खलास। 80 घन्टा 1 महिनामा बढी काम गर्नेलाई इन्सेन्टिभ दिन सकिन्छ 50%। एउटा सुब्बाको पनि तलब अहिले 30,000 भएको छ, 50% इन्सेन्टिभ 45 हुन्छ। खाजा भत्ता पेट्रोल लत्ता कपडा महिनाको पुग्छ 50,000 सुब्बाको। यो 50,000 पनि तपाईँको घर परिवार चल्दैन भने सुब्बा साहब जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस्। यहाँ भ्रष्टाचार यत्र तत्र छन्, नेता र कार्यकर्ता मात्रै भ्रष्ट छैन, पत्रकारदेखि लिएर कलाकारसम्म भ्रष्ट छन्, पत्रकारदेखि लिएर कलाकारसम्म। यहाँ एक पत्रकार छन् इटहरीबाट निकाल्ने, अनि नगरपालिकामा हेभी बिल पेस गर्छन्। के को लागि? हामीले टेन्डर सेन्डर इत्यादिको लागि जुन सूचना निकाल्छौँ ऊ विज्ञापन एजेन्सी लिएको छ। नगरपालिकाबाट लाखौँको बिल लिएर सम्झिकी पत्रकारलाई केही हजार दिएर तपाईँ सम्झिकी पत्रकारलाई मिडिया हाउसले शोषण गरिरहेको छ। मिडिया हाउस भ्रष्टाचारी छ, मिडिया हाउस भ्रष्टाचारी छ। म त्यो मिडिया हाउसलाई भन्न चाहन्छु जसले 1.5 वर्षदेखि मलाई खेदो गर्दै आयो। यो राजनीतिक षड्यन्त्र थियो, एउटा सिएफएल घटना, यो वर्षौँदेखिको सिलसिला थियो। हामीले 1 करोड गत वर्षको बक्यौता र 1 करोड चालु आर्थिक वर्षमा आएको जनप्रतिनिधि आफ्नो गाउँ घर सहर उज्यालो पार्न चाहन्छन् भनेर 2 करोड विजयन गरेका थियौँ। इटहरी बाढीले तबाह भएको थियो, हामीले बाढी पीडितहरूको
उद्धार राहत र व्यवस्थापनमा 6 महिना खर्च गर्नु परेको थियो। हामीले भदौमा नगरसभा गर्यौं, असोजमा सकियो, हामी दशैं तिहार फेस्टिभल मुडमा थियौं। सर्वा भएका हाकिम, लेखा, अधिकृत र स्टोर किपर मिलेर रातारात घरमा बिल बनाएर 2 करोड भुक्तानी गरे। यो भुक्तानी हुँदैछ भनेर षड्यन्त्र गर्ने हाम्रा नेतालाई पनि थाहा थियो, पत्रकारलाई पनि थाहा थियो, तर मलाई सचेत गराएन। जब हाकिम सरवालले मङ्सिरमा भङ्गेरे टाउको अक्षरमा आयो, सिएफएलमा करोडौँ भ्रष्टाचार, मेयरको संलग्नता, दोस्रो दिन आउँछ समाचार कागजात अख्तियारमा, तेस्रो दिन आउँछ समाचार मेयर अख्तियारको फन्दामा म मानु जेलमा छ, चौथो दिन आउँछ समाचार मेयर थाइल्यान्डमा, अनि सिएफएलमा 40 लाख घोटाला मानव म सुटकेसमा कालो धन लिएर ब्याङ्क गाड्न गएको छु। त्यो मिडियालाई म चुनौती दिन चाहन्छु, तिमी र म सँगै जाऊ अख्तियारमा सम्पत्ति शुद्धिकरणमा, उजुरी हालौ, अब सम्पत्ति शुद्धिकरण मिडिया कर्मीको पनि हुनुपर्छ। आज इटरीमा थाटले महल बनाएर 50 लाखको गाडी चढ्छन्, त्यो मिडियाको कहाँबाट आयो म भन्न चाहन्छु। त्यसकारण यहाँ आरोप लगाइएको छ कि मेयरले काम गर्न नसकेर आज के अरे पत्रकारमाथि धम्की दिने के गर्ने, यो कुण्ठा पालेको छ। द्वारिक चौधरीले कुनै कुण्ठा छैन, द्वारिक चौधरीले कुनै कुण्ठा छैन। 2 वर्षमा जति काम गर्नु पर्थ्यो अवश्य त्यति हामीले गर्न सकेनौँ। 6 महिना बाढी पीड, 1.5 वर्ष सिएफएल, 3 पटक मैले अख्तियारमा बयान दिए, अख्तियारले मलाई क्लिन चिट दिएको छ। मेयर यु आर अनेस्ट, मेयर यु आर अनेस्ट, क्लिन चिट दिएको छ। त्यसपछि त मिडियालाई भन्न चाहन्छु, मिडियालाई भन्न चाहन्छु, हामीले थुप्रै योजनाहरू अगाडि बढाएका छौँ। अबको 15 महिनामा बहुवर्ष अन्तर्गत म बताइदिन चाहन्छु, तरहरादेखि बरहरासम्मको 8 किलोमिटर पिच, त्यसपछि पृथ्वी चोकदेखि मजौरासम्मको 6 किलोमिटर कालो पत्र, त्यसपछि अम्झोकीदेखि सिम्मरवनासम्मको कालो पत्र, अर्को ललितपुरदेखि शम्भुनाथ निमामीसम्म 16, 17, 15 महिनामा 30 किलोमिटर कालो पत्र हुँदैछ। एकजना पत्रकार भाइले मलाई सोधे के इटहरीमा विकास नपचेकै हो, मैले के हो यो भन्दाखेरि विकास त भएन, विकास हेर्न यो के अरे चिया पसलमा डायरी लिएर विकास देख्न सकिँदैन, विकास हेर्न पत्रकार भाइ हो, गाउँ गाउँ जाऊ, तिमीलाई थाहा छ इटहरीमा कति खोला नाला छन् मैले सोधे, खरसला थाहा छ, पानी पिया थाहा छ, मुढा थाहा छ, भोटिया थाहा छ, जदवा थाहा छ, थाहा छैन मैले तिमी के समाचार लेख्छौ। ए पत्रकार भाइ हो, तिमीले मलाई सिकाउनु पर्दैन, कानुन सिकाउनु पर्दैन, संविधान मलाई पढाउनु पर्दैन, आवधिक निर्वाचन, लोकतन्त्रमा हामी विश्वास गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी विश्वास गर्छौँ। म पत्रकारहरूलाई सम्मान गर्न चाहन्छौँ, तर त्यो पित्त पत्रकारिता गर्ने त्यो पत्रकार र चाटुकारको खिलाफमा म सङ्घर्ष अगाडि बढाउनेवाला छु। पत्रकार जगत नै हो कि 46 सालको जनआन्दोलन, यदि पत्रकारहरू कलम नचलाएको भए बहुदल आउने थिएन। त्यसकारण 62-63 को ऐतिहासिक जनआन्दोलनमा पनि पत्रकारले कलम नचलाएको भए सायद यति चाँडै हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै थिएनन्। राज्यको 4थो अङ्ग हो समाचार जगत, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, 4थो सञ्चार जगत। त्यसकारण सञ्चार जगत, प्रेस स्वतन्त्रता, सूचनाको हकप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, तर पत्रकारको नाममा व्यापारी धम्क्याउने, समाचारको नाममा अरू सबैले धम्क्याउने, सार्वजनिक जग्गा खोजी के भयो, डिबिएमले हडपेको 3 बिघा जग्गा जसको मूल्य छ 60 करोड, त्यो नगरपालिकाको मातहत ल्याइसक्यो र जनता निर्पार्कको काम अगाडि बढ्दैछ।
सार्वजनिक जग्गा हड्पेका छन्, त्यो सार्वजनिक जग्गाको खोजी हुने काम हुँदैछन्। कार्यदल बनेको छ, कान खोलेर सुने हुन्छ। भूमाफियाहरू कसैलाई छाडिनेवाला छैन, कसैलाई छाडिनेवाला छैन। अनि तपाईँ मलाई सोध्नुहुन्छ, तपाईँ मेयर हो, तपाईँको लक्ष्य के हो? यसरी नै सोधेको थियो विन्स्टन चर्चिललाई, बेलायतको प्रधानमन्त्री जो नियुक्त भएको थियो सेकेन्ड वर्ल्ड वारको टाइममा। यसरी विन्स्टन चर्चिलले भी देखाइदिए, भी फोर भिक्ट्री, विदाउट भिक्ट्री नो म्यान क्यान सर्भाइभल। त्यसैले मलाई पनि सोध्नु छ, वाट इज युर एम मेयर? यु विल अचिभ ग्रिन क्लिन ब्युटिफुल सिटी इन फ्यु इयर, इट इज माई एम। बुझ्नु भएन अङ्ग्रेजी? पत्रकार लेखेछ अङ्ग्रेजी, मेयर मुसरी बस्तीमा भाषण गरेछ अङ्ग्रेजीमा, अहिले यहाँ पनि गरे। ग्रिन, यु विल एचिभ ग्रिन क्लिन ब्युटिफुल सिटी इन फ्यु इयर। तपाईँ केही वर्षमा एउटा सुन्दर हरित सफा सुधार इटहरी सहर पाउनुहुनेछ। हामीले फोहोर मैला व्यवस्था प्रशोधनको लागि हामीले वेस्ट इनर्जीलाई हामीले एग्रिमेन्ट गरिसकेका छौँ, तर निम छरो परेछ बिचरा, पुँजी जुटाउन गाह्रो भएछ, जुटाउँदैछन्, जुटाउन सकेन भने हामी अर्को कम्पनी दर्ता गर्छौँ, फोहोरबाट मोहर प्राप्त हुन्छ। भने जस्तो अहिले इटहरी सफा भएको छैन, यो म मनन गर्छु। उत्तर दक्षिणको राजमार्ग निर्माणको क्रममा छ, पूर्व पश्चिमको पनि केही समयमै फोर लेनको बन्दैछ। यो सङ्घीय सरकारको के कार्यक्षेत्रभित्र हामीले यहाँ बिग्रे भत्किएको पनि टाल्न पाउँदैनौँ। यो टेङ्गाको पुलको मर्मत गर्ने सम्मान गर्ने जिम्मा पनि सङ्घीय सरकारको हो, प्रदेश सरकारको पनि होइन। शेरधनले पनि खै गर्न सक्छ, द्वारिक चौधरीले पनि खै गर्न सक्छ, बनाउने काम केपी ओलीको, बनाउने काम सङ्घीय सरकार केपी ओलीको, यो बुझ्नुपर्छ। सामाजिक सञ्जालमा नकारात्मक खालका समाचारहरू सम्प्रेषण भइरहेको छ, त्यसकारण म भन्न चाहन्छु, मैले चुनावको बेलामा भनेको थिएँ, आई विल नेभर ट्रेट यु, म कहिल्यै धोका दिने छुइनँ। एउटा सामान्य परिवारमा जन्मेको मोही किसानको छोरोलाई तपाईँहरू अमूल्य मत दिएर विश्वास गर्नुभएको छ, कहिल्यै धोका हुने छैन, कहिले धोका हुने छैन। म जनताको साथमा रहनेछु, जनता मेरो साथमा रहनेछन्। दुई वर्षमा हामीले केही कमी कमजोरीहरू गऱ्यौँ होला, एकजना विद्वान भन्नुहुन्छ, गुड डिसिजन कम्स फ्रम एक्सपिरियन्स, गुड डिसिजन कम्स फ्रम एक्सपिरियन्स, बट एक्सपिरियन्स कम्स फ्रम ब्याड डिसिजन। Don't worry about your mistake. Go ahead, you are man. बुझियो अङ्ग्रेजी मेरो भन्ने पत्रकारहरू, बुझ्नु भयो? म उल्सा गरिदिउँ। असल निर्णय अनुभवबाट आउँछ, अनुभव खराब निर्णयबाट आउँछ। तपाईँ मान्छे हो, तपाईँबाट गल्ती हुन सक्छ, तपाईँ अगाडि बढ्दै जानुहोस्। त्यसकारण केही पत्रकारले मलाई हेरास गर्न खोज्दैछन्, म भन्न चाहन्छु, हात्ती लम्किँदै गर्छ, कोनी के जाति भुक्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, केही पत्रकार लेख्दै गर्छ, इटारीको विकास हुँदै गर्छ, इटारीको समृद्धि हुँदै गर्छ। खुबै मलाई लफेट्न लागेका थिए, म पनि सजिलै फाक्ने होइन। अस्ति के अरे लामी छानेसँग अन्तर्वार्ता हुँदाखेरि मेयर त जब्बरै रहेछ, भर्खर पुगे 51 वर्ष, युवा जोस छ। त्यसकारण अनि मैले भनेको छु, विद्रोही कसरी हुन्छ? एक थिए ऋषि जगदम्बनी, ब्राह्मण कुलमा जन्मेका थिए परशुराम, तर उठाइदियो अस्त्र, शास्त्रार्थ गर्नुपर्ने अस्त्र उठाइदियो। त्यसकारण हाम्रा युवा मनहरू पनि विद्रोही भइरहेको छ, हाम्रा युवा मनहरू पनि विद्रोही भइरहेको छ। त्यो विद्रोही मनलाई म सलाम गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। हाम्रा युवा मनहरू
विद्रोही भइरहेको छन्। वृद्ध बाबाआमाको मन पनि विद्रोही भइरहेको छ, जुन आज हाम्रो मुलुकमा जुन भ्रष्टाचार व्याप्त छ। हिजो एउटा दलले त्यो गर्न सकेन भनेर आज अर्को दललाई जनादेश प्राप्त छ, तर यो दलले पनि काम गरेन भने म सत्तारूढ पार्टीका नेताहरूलाई भन्न चाहन्छु कि इन्डियामा पनि हिन्दुस्तानमा पनि भ्रष्टाचार भएको कारणले त्यहाँ अन्ना हजारे जन्मियो, अन्ना हजारे दिल्लीमा आम पार्टी केजरीवाल, यहाँ पनि सत्तारूढ पार्टीलाई भन्न चाहन्छु र विपक्षी दललाई पनि भन्न चाहन्छु, यदि भ्रष्टाचार नहटाउने हो भने यहाँ पनि अन्ना हजारे जन्मिन्छन्, अर्को आम पार्टी नेपालमा जन्मिन्छ, केजरीवाल जन्मिन्छ। यो म नेताहरूलाई आग्रह गर्न चाहन्छु। मान्छे किन विद्रोही हुन्छ? एउटा उर्दूमा शायर छ, लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। एउटै अक्षर चन्द्रबिन्दु, त्यो शब्द माथि राखिदियो भने उर्दूमा त्यो खुदा ईश्वर हुन्छ, तल राखिदियो भने त्यो जुदा हुन्छ, बिछोड हुन्छ। यहाँ पनि त्यही भइरहेको छ। त्यस कारण म आदरणीय जनसमुदायहरू, मैले जुन अभियानको नेतृत्व गरेको छु यसलाई साथ सहयोगको लागि हार्दिक ऐक्यबद्धता जनाउनको लागि यहाँ उपस्थित हुनुभयो। म आयोजक साथीहरू, भ्रष्टाचार विरुद्ध अभियान कर्मीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचारलाई कुचोले बढाएर जस्तै बढार्न सकिन्छ, यो अभियानमा जुटौँ। यही आह्वानका साथ फेरि पनि यहाँहरूलाई भेट्ने बाचाका साथ बिदा चाहन्छु। धन्यवाद, नमस्कार।